नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो द 7 Habits of Highly Effective People हो। राइटर स्टीफन आर कोभीद्वारा लेखिएको यो विश्वविख्यात पुस्तकबाट तपाईहरु सामु अडियो समरी पाठ 20 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मित्रहरू, यो पुस्तक लेख्नको लागि राइटर स्टीफन आर कोभीले विभिन्न क्षेत्रमा सफल भएका प्रत्येक अर्थात् करिब 3000 भन्दा बढी सफलता शास्त्रीसँग प्रत्यक्ष भेट र अन्तर्वार्ता गरेर यो पुस्तक तयार पारेको हो। त्यसैले यो पुस्तकलाई तपाईले राम्रोसँग गहन अध्ययन गर्नुभयो भने, यस पुस्तकमा भनिएका कुराहरू डीप नलेज लिनुभयो भने तपाईको जीवनमा पक्कै पनि मिराकल परिवर्तन ल्याउनको लागि कसैले पनि रोक्न सक्दैन। त्यसैले यो महान ज्ञानबाट नछुट्नको लागि तपाई यो च्यानलमा भिजिट गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। अब हामी समयको सही सदुपयोग गर्दै अब विषयवस्तुतर्फ लागौं। च्याप्टर 20 हो। च्याप्टर 20 मा लेखिएको छ प्रयोगमा ल्याउने सुझावहरू। यस अध्यायको प्रारम्भमा अन्त्येष्टिको काल्पनिक अर्थात् काल्पनिक तस्बिर बनाउने समयमा तपाईको मनमा जे विचार आएको थियो त्यसलाई लेख्न समय निकाल्नुहोस्। आफ्ना विचारहरूलाई सुव्यवस्थित गर्नको लागि तपाई चाहनुहुन्छ भने तल दिएको चार्ट प्रयोग गर्न सक्नुहुन्छ। गतिविधिको क्षेत्र: परिवार, मित्र, अफिस, चर्च, समुदाय, सेवा आदि। केही समय निकाल्नुहोस् र आफ्ना भूमिकाहरू लेख्नुहोस्। जस्तो तिनीहरूलाई तपाई देख्नुहुन्छ कि तपाई आफ्नो जीवनको दर्पणमा देखिएको छविसँग सन्तुष्ट हुनुहुन्छ। आफ्नो दैनिक गतिविधिहरूबाट आफैलाई पुरै तरिकाले अलग आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टमाथि काम गर्ने समय निर्धारित गर्नुहुन्छ। यहाँ दिएको चार्ट अनुसार जसमा विभिन्न केन्द्रहरूलाई दर्शाएको छ, ती सबै केन्द्रहरूमा गोलो घेरा लगाउनुहोस् जसमा तपाईले आफ्नो छवि देखाउनुहुन्छ। के तिनीहरूले तपाईको जीवनमा व्यवहारको आधारमा तयार गर्दछ? के तपाई आफ्नो विश्लेषणको परिणामप्रति सन्तुष्टि महसुस गर्नुहुन्छ? ती टिप्पणीहरू, उदाहरणहरू र विचारहरूको संग्रह अर्थात् सुरु गर्नुहोस् जसको प्रयोग तपाई आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्ट लेख्नमा संसाधनको रूपमा गर्न चाहनुहुन्छ। कुनै यस्तो व्यक्तिलाई चिन्नुहोस् जसको सामना तपाईले निकट भविष्यमा गर्नु छ र उसमाथि रचनाको सिद्धान्तको प्रयोग गर्नुहोस् कि तपाई कुन चाहिँ कदम उठाउँदा तपाईले ती परिणामहरू पाउनुहुन्छ। दोस्रो, आदतका सिद्धान्तहरू आफ्नो परिवार र कार्य समूहलाई बताउनुहोस् र सुझाव दिनुहोस् कि सँगै मिलेर तपाईहरू परिवार वा समूहको मिसन स्टेटमेन्ट तयार गर्ने प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। तेस्रो आदत, महत्त्वपूर्ण चीजहरू अगाडि राख्नुहोस्। परम्परा निर्भरता पहिले बुझ्ने कोसिस गर्नुहोस् अनि सम्झनुहोस्। सिनर्जीको प्रयोग गर्नुहोस् अनि सार्वजनिक विजय, जित सोच र आत्मनिर्भरता र 3 पहिलो वस्तु पहिलो राख्नुहोस्। व्यक्तिगत विजय, प्रोएक्टिभ बन्नुहोस् र अन्त्यलाई ध्यानमा राखेर काम सुरु गर्नुहोस्। अनि मात्र तपाईको सफलता निर्धारण हुन्छ। व्यक्तिगत म्यानेजमेन्टका सिद्धान्तहरू के हुन् त? अब हामी महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला है। सबैभन्दा बढी महत्त्वपूर्ण चिजहरूलाई सबैभन्दा कम महत्त्वपूर्ण चिजहरूको साथमा कहिले पनि छोड्नु हुँदैन। यो भनाइ हो गेटको। के तपाईँ एकछिन रोकिएर तल दिएका 2वटा प्रश्नहरूको सारांश अर्थात् संक्षिप्तमा जवाब लेख्नुहुन्छ? तेस्रो आदतमा काम सुरु गर्ने समयमा यी जवाबहरू तपाईको निम्ति महत्त्वपूर्ण हुनेछन्। पहिलो प्रश्न, तपाई कुन चाहिँ एउटा काम सक्नुहुन्छ जुन तपाई यस समयमा गरिरहनु भएको छैन, जसलाई यदि तपाई नियमित रूपले गर्नुभयो भने त्यसले तपाईको व्यक्तिगत जीवनमाथि ठूलो सकारात्मक परिवर्तन फरक पार्न सक्दछ। दोस्रो प्रश्न, तपाईको बिजनेस या व्यावसायिक जीवनमा कुन चाहिँ एउटा कामले
यस प्रकारको परिणाम उत्पन्न गर्न सक्छ? हामी यी प्रश्नहरूको जवाबमा पछि चर्चा गर्नेछौँ, तर आउनुहोस् पहिले तेस्रो आदतलाई सही पृष्ठभूमिमा राखेर हेरौँ। तेस्रो आदत पहिलो तथा दोस्रो आदतहरूको व्यक्तिगत फल र व्यवहारिक परिणाम हो। पहिलो आदतले भन्छ, तपाईँ रचयिता हुनुहुन्छ, तपाईँ जिम्मेवारी हो। यो कल्पना, विवेक, आत्मनिर्भरता र इच्छा र खास गरी आत्मजागरुकताको चार अनौठो मानवीय प्रतिभाहरूमाथि आधारित छ। पहिलो आदतले तपाईँलाई यो भन्नेको लागि शक्ति दिन्छ, मेरो बाल्यकाल या सामाजिक दर्पणलाई मैले जुन प्रोग्राम पाएको छु त्यो दोषपूर्ण छ। म यसको अप्रभावकारी स्क्रिप्टलाई मन पराउँदिनँ, म यसलाई परिवर्तन गर्न सक्छु। दोस्रो आदत प्रथम या मानसिक रचना हो। यो कल्पनामाथि आधारित छ, अर्थात् कल्पनालाई चित्र गर्ने योग्यता र सम्भावना देख्ने क्षमता पनि रहेको छ। आफ्नो मस्तिष्कमा त्यो रचने क्षमता जसलाई वर्तमानमा हामी आफ्ना आँखाले देख्न सक्दैनौँ, यो विवेकमाथि पनि आधारित छ, अर्थात् आफ्ना अनौठो तथा ती व्यक्तिगत र नैतिक दिशानिर्देशनबाट चिन्ने योग्यता, जस अन्तर्गत हामी यसलाई सबैभन्दा सुखद रूपले प्रयोग गर्न सक्दछौँ। यसको हाम्रो मूलभूत प्याराडाइमहरू तथा जीवन मूल्यहरूसँग गहन सम्पर्क छ र यस काल्पनिक चित्रसँग पनि जुन हामी बन्न सक्दछौँ। तेस्रो आदत हो द्वितीय रचना अर्थात् भौतिक रचना। यो पहिलो तथा दोस्रो आदतहरूको परिणाम वास्तविकीकरण र स्वाभाविक उत्पत्ति हो। यो सिद्धान्त केन्द्रित बन्ने दिशामा आत्मनिर्भर हुन्छ, इन्डिपेन्डेन्ट विलको प्रयोग हो। यसको मतलब यो हो कि यसलाई हर दिन हर पल प्रयोग गर्नु पर्दछ। पहिलो र दोस्रो आदतहरू तेस्रो आदतको लागि पुरै अनिवार्य छ, तिनीहरू तेस्रो आदतको अनिवार्य शर्तहरू हुन्। आफ्नो प्रोएक्टिभ स्वभावलाई नचिनिकन र यसलाई विकसित नगरिकन तपाईँ सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न। तपाईँ तबसम्म सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न जबसम्म तपाईँ आफ्नो प्याराडाइममा प्रति जागरुक बन्नुहुन्न र यो सम्झिनु कि तिनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ तथा सिद्धान्तहरूको सामञ्जस्यमा ल्याउन सकिन्छ। फेरि पनि तपाईँ तबसम्म सिद्धान्त केन्द्रित बन्न सक्नुहुन्न जबसम्म तपाईँसँग तपाईँको कुन चाहिँ अनौठो योगदान दिन सक्नुहुन्छ भन्ने जीवन दृष्टि या फोकस हुँदैन। तर यदि तपाईँसँग यो आधार छ भने तपाईँ तेस्रो आदतहरूलाई अपनाएर अर्थात् प्रभावकारी व्यक्तिगत म्यानेजमेन्टको अभ्यास गरेर हर दिन हर क्षण सिद्धान्त केन्द्रित गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, म्यानेजमेन्ट प्रबन्ध लिडरसिप नेतृत्वभन्दा एकदम अलग हो। लिडरसिप सफल रूपले दायाँ मस्तिष्कको एउटा अत्यन्त शक्तिशाली गतिविधि हो। एक प्रकारको यो कला अधिक छ। यो जीवन दर्शकमाथि आधारित हुन्छ। जब तपाईँ व्यक्तिगत लिडरसिपका मुद्दाहरूको सामना गरिरहेको छ भने तपाईँले जीवनका आधारभूत प्रश्नहरू सोध्नुपर्ने हुन्छ। तर जब तपाईँ एकपटक ती मुद्दाहरूको सामना गर्नुहुन्छ र तिनीहरूको समाधान गर्नुहुन्छ भने त्यसपछि तपाईँको आफैलाई प्रभावकारी ढङ्गले सम्बन्ध अर्थात् म्यानेज गर्नुपर्ने हुन्छ, ताकि तपाईँले यस्तो जीवन तयार गर्न सक्नुहुन्छ कि जुन तपाईँको जवाफहरूको तालमेलमा होस्। यदि तपाईँ सही स्थानमा हुनुहुन्न भने राम्रो प्रबन्धबाट केही बढी फरक पर्दैन, तर यदि तपाईँ सही स्थानमा हुनुहुन्छ भने त्यसबाट तपाईँलाई धेरै फरक पर्दछ। जे होस्, राम्रो तरिकाको प्रबन्ध गर्ने योग्यता द्वितीय रचनाको गुणवत्तालाई यहाँसम्म कि यहाँको अस्तित्वलाई पनि निर्धारित गर्न सक्दछ। म्यानेजमेन्ट प्रभावकारी आत्म-अनुशासनको बायाँ मस्तिष्कको पाटो हो, जसमा चिजहरूलाई टुक्राहरूमा तोड्नु, विश्लेषण गर्नु, क्रममा राख्नु साथै विशिष्ट उपयोग र समयबद्धता सामेल छन्। व्यक्तिगत प्रभावकारिताको मेरो सूत्र हो, बायाँबाट प्रबन्धन गर, दायाँबाट नेतृत्व गर। आत्मनिर्भर इच्छाको शक्ति हो। हेर्नुहोस् मित्र, अब हामी झन्झन महत्त्वपूर्ण विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। एकदमै ध्यान दिएर, जागरुक भएर, फोकस भएर, कन्सन्ट्रेट पावर लगाएर ध्यान गरेर सुन्नुहोस् ल। आत्मनिर्भर इच्छाको शक्ति हो। यस आत्मजागरुकता, कल्पना र विवेकको बावजुद आत्मनिर्भर इच्छा त्यो चौथो मानवीय प्रतिभा हो जसले प्रभावकारी आत्मप्रबन्धकलाई साँच्चीकै सम्भव बनाउँछ।
आत्मनिर्भर इच्छा निर्णय लिने र विकल्प चुन्ने तथा तिनीहरू अनुरूप कार्य गर्ने योग्यता हो। यो प्रोएक्टिभ तरिकाले यस प्रोग्राममा कार्य गर्ने क्षमता हो जसलाई हामीले अन्य 3 प्रतिभाहरूको मद्दतले तयार गरेका हौं। मानवीय इच्छा निकै अद्भुत चिज हो। यसले विश्वसनीय अविश्वसनीय बाधाहरूलाई परास्त गरेर पटक पटक विजय पाएको छ। यस दुनियाँमा हेलेन केलर जस्ता धेरैजसो मानिसहरूले आत्मनिर्भर इच्छाले शक्ति र महत्त्वको अद्भुत प्रमाण दिन्छन्। तर जब हामी प्रभावकारी आत्मप्रबन्धनको सन्दर्भमा यस प्रतिभाको जाँच गर्दछौँ तब हामीलाई यो महसुस हुन्छ कि विशेष गरी स्थायी सफलता तथा प्रयासले पाइँदैन। जुन नाटकीय छ, जसलाई जीवनमा एकपटक या कसैको सहायता बिना गरिन्छ, जुन निर्णयहरू हामी सबै लिन्छौँ, तिनीहरूलाई लिँदा यस महान प्रतिभाको प्रयोग कसरी गर्ने भन्ने सिक्नाले सशक्तिकरण आउँछ। हामीले आफ्नो दैनिकको जीवनमा आत्मनिर्भर इच्छा कुन हदसम्म विकसित गरेका छौँ। यसले हाम्रो व्यक्तिगत अखण्डता मूल्याङ्कन गरेको हुन्छ। अखण्डमा मूल स्वरूप त्यो जीवन मूल्य हो जसले हामीमा नै लागू गर्छ। यो स्वयंले वचन गर्ने र त्यसलाई पूरा गर्ने योग्यता हो। त्यो यस अनुरूप बाँच्नु हो जुन हामी बोल्छौँ। यो आफैको सामान हो अर्थात् सम्मान हो। चरित्रमा आधारित नीतिशास्त्रको मूल भाग र प्रोएक्टिभ विकासको सार हो। प्रभावकारी म्यानेजमेन्टको अर्थ हो पहिलो वस्तुलाई पहिले नै राख्नु। जहाँ लिडरसिपले पहिलो वस्तु के हो भन्ने तयार गर्छ, त्यही नै म्यानेजमेन्ट हो। तिनीहरूलाई प्रत्येक दिन प्रत्येक पल पहिलो स्थानमा राख्दछ। म्यानेजमेन्टको अर्थ हो अनुशासनलाई निर्णयमा प्रयोग गर्नु। अनुशासन डिसिप्लिन शब्द शिष्य डिसिप्लिन शब्दबाट बनेको हो। कुनै जीवन दर्शनको शिष्य, कुनै सिद्धान्त समूहको शिष्य, जीवन मूल्यको कुनै समूहको शिष्य, कुनै महत्त्वपूर्ण उद्देश्यको शिष्य, कुनै असाधारण लक्ष्य वा त्यो लक्ष्यको प्रतिनिधि गर्ने व्यक्तिको शिष्य। अर्को शब्दमा यदि तपाईँ आफ्नो प्रभावकारी म्यानेजमेन्ट हो भने अनुशासन तपाईँमा भित्रैदेखि आउँछ। यो दुनियाँको, यो तपाईँको आत्मनिर्भर इच्छाको परिणाम हो। तपाईँ आफ्नो गहन जीवन मूल्य र त्यसको स्रोतको शिष्य समर्थक बन्नुहुन्छ र तपाईँलाई यति इच्छा र अखण्डता हुन्छ कि तपाईँ आफ्ना भावना, भाववेग र मनस्थिति परिस्थितिहरूलाई ती जीवन मूल्यका अधीनमा राख्नुहुन्छ। मेरो प्रिय निबन्धहरू, मेरो एउटा हो E.M. ग्रेको द कमन डिनोमिनेटर अफ सक्सेस, सफलताको सामान्य सूचक। उनले आफ्नो जीवन त्यस एक सूचक खोज्नमा लगाइदिए जुन सबै सफल मानिसहरूमा समान छ। उसले पाए कि त्यो सूचक कठिन मेहनत, राम्रो भाग्य र कुशल मानवीय सम्बन्ध थिएन। तथापि सफलता पाउनमा यी सबै महत्त्वपूर्ण थिए। बाँकी तत्त्वहरूमाथि आउने सर्वोच्च तत्त्वले तेस्रो आदतलाई स्थान दिन्छ, किनकि प्रथम चिजहरूलाई पहिलो स्थान राख्नु पर्दछ। उनको निष्कर्ष थियो सफल व्यक्तिहरूमा यस्तो काम गर्ने आदत हुन्छ जसले असफलता व्यक्त गर्न रुचाउँदैन। सफल मानिसहरूले पनि त्यो काम गर्नु जरुरी छैन, तर तिनीहरूले अरुचि उनीहरूको लक्ष्यको शक्तिको अधीनमा रहन्छ। आफ्नो अरुचिलाई अधीनतामा राख्नको लागि एउटा लक्ष्य, एउटा मिसन, एउटा दोस्रो आदतको जीवन मूल्य तथा दिशाको स्पष्ट अनुभवको आवश्यकता हुन्छ। यसबाहेक मनभित्र एउटा प्रबल आवश्यकता हुन्छ जुन बाँकी सबै चिजहरूलाई होइन भन्न सम्भव हुन्छ। अर्थात् जब तपाईँ कुनै काम गर्न चाहनुहुन्न तब त्यो काम गर्ने शक्ति त्यस क्षणको आवेग या आकांक्षाको अनुरूप कार्य गर्नुको बावजुद आफ्नो जीवन मूल्यको अनुरूप कार्य गर्न सक्ने हुन्छ। यो तपाईँको प्रोएक्टिभ प्रथम रचनाको स्वरूप अखण्डताबाट कार्य गर्ने शक्ति पनि हो। टाइम म्यानेजमेन्टका 4 पिढीहरू मित्रहरू एकदमै महत्त्वपूर्ण छ। ध्यान दिएर सुन्नुहोस् है। टाइम म्यानेजमेन्ट एउटा यस्तो शक्ति हो जसले मानिसको जीवन एउटा सामान्यबाट महान बनाइदिन सक्छ। एउटा भिखारीबाट एउटा अरबपति बन्न सक्छ। एउटा रोडपतिबाट खरबपति बन्न सकिन्छ यदि उसले आफूसँग भएको समयलाई सही सदुपयोग गर्न सक्यो भने। यदि आफ्नो समयलाई मेन्टेन गर्न सक्यो भने, समयअनुसार ऊ चल्न सक्यो भने पक्कै पनि सफल, समृद्धि र भाग्यले उसकै पछि दोहोरिने अर्थात् पछ्याउनेछ। आउनुहोस् अब हामी यी महान कुरा टाइम म्यानेजमेन्टको बारेमा कुरा गरौँ। 4 स्टेप। नम्बर 1, तेस्रो आदतमा हामी
जीवन तथा टाइम म्यानेजमेन्टको क्षेत्रसँग जोडिएका कयौँ प्रश्नहरूमाथि विचार गरिरहेका छौँ। यस रोचक क्षेत्रको आजीवन विद्यार्थीको रूपमा व्यक्तिगत रूपले म मान्दछु कि टाइम म्यानेजमेन्टको क्षेत्रमा सर्वश्रेष्ठ चिन्तको सारलाई वाक्यमा समाहित गर्न सकिन्छ। आफ्ना कामहरूलाई प्राथमिकताको आधारमा व्यवस्थित, जसलाई अर्गनाइज गरौँ र त्यसमाथि प्रयोग गरौँ। यस वाक्यले टाइम म्यानेजमेन्ट अवधारणाका 3 पिँढीहरूको विकासको प्रतिनिधित्व गर्दछ। यसलाई सर्वश्रेष्ठ ढङ्गले कसरी गर्ने, यसका धेरै उपायहरू बताएका छन् र यस विषयका धेरै पुस्तकहरू लेखिएका छन्। मानवीय प्रयासका कयौँ अन्य क्षेत्रहरू अनुरूप व्यक्तिगत म्यानेजमेन्ट पनि एउटा प्याटर्नमा विकसित भएको हो। प्रमुख विकासवाद आधार, जसलाई एल्बिना टफलर लहरलाई यस वेल्फ्सको संज्ञा दिन्छन्, तिनीहरू क्रमशः एकपछि अर्को आउँछन्, जसमध्ये प्रत्येक एउटाले महत्त्वपूर्ण आयाम जोड्दछ। उदाहरणको लागि, सामाजिक विकासमा कृषि क्रान्तिवाद पछि औद्योगिक क्रान्ति भयो, त्यसपछि सूचना क्रान्ति भयो। हर क्रमिक लहरले सामाजिक तथा व्यक्तिगत प्रगतिको प्रवाहको रचना गर्यो। यही प्रकारले टाइम म्यानेजमेन्टको क्षेत्रमा पनि हर पिँढीले आफ्नो पहिलेको पिँढीभन्दा अगाडि प्रगति गर्दछ। प्रत्येक पिँढीले हामीलाई आफ्नो जीवनलाई नियन्त्रण लिनको लागि अगाडि बढाउँछ। नोट्स र कार्य सूची, चेकलिस्ट पहिले वेब या पिँढीको सूचक थिए। यो हाम्रो समय तथा ऊर्जामाथि पर्ने विभिन्न दबावहरूलाई चिन्ने तथा त्यसको समाधान गर्ने कोसिस थियो। दोस्रो पिँढीलाई क्यालेन्डरहरू तथा अपॉइन्टमेन्ट बुक्सबाट चिन्न सकिन्छ। यसले वेबतिर फर्केर भविष्यमा हुने घटनाहरू र कामहरूको समय निर्धारित गर्ने कोसिस गर्दछन्। तेस्रो पिँढीले वर्तमान टाइम म्यानेजमेन्ट क्षेत्रलाई दर्शाउँछ। यसले पुराना पिँढीहरूको विचारहरूमा प्राथमिकताको महत्त्वपूर्ण विचार जोड्छन्, अर्थात् त्यसमा जीवन मूल्य स्पष्ट गरिन्छ र तिनको आधारमा कामहरूलाई ध्यान केन्द्रित गर्दछ। ती लक्ष्यहरू विशिष्ट दीर्घकालीन, मध्यकालीन र अल्पकालीन हुन्छन्। यस पिँढीले आफ्नो जीवन मूल्यको सामञ्जस्यमा यी लक्ष्यहरू प्राप्तिको दिशामा आफ्नो समय र ऊर्जा लगाउनमा जोड दिन्छन्। यसमा दैनिक योजना बनाउने अवधारणा पनि सामेल छ, जसको अर्थ हो तपाईद्वारा निर्धारित सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरू र गतिविधिहरू हासिल गर्नको लागि तपाईसँग एउटा स्पष्ट तथा विशिष्ट योजना हुनुपर्दछ। तेस्रो पिँढीको योगदान महत्त्वपूर्ण छ, तर मानिसहरूलाई यो महसुस हुन थालेको छ कि कार्यकुशल समय निर्धारण र समयको नियन्त्रणले प्राय विपरीत परिणाम दिन्छ। जब फोकस कार्यकुशलता अर्थात् एफिसिएन्सी माथि हुन्छ, तब यस्ता अपेक्षाहरू जाग्दछन् जसले राम्रो सम्बन्ध विकास गर्ने या मानवीय आवश्यकताहरू पूरा गर्ने अवसर दिँदैन। यस कारणले दैनिक जीवनका सजिला पलहरूको आनन्द उठाउने अवसर मिल्दैन। परिणामस्वरूप धेरैजसो मानिसहरूले टाइम म्यानेजमेन्ट कार्यक्रमहरूलाई र योजनाहरूबाट मुख मोडिसकेका छन्, किनकि उनीहरूको कारणले तिनीहरू धेरै पूर्व नियोजित र प्रतिबन्धित अनुभव गर्दछ। उनीहरू टपको पानीसँगै बच्चालाई पनि बाहिर फ्याँकिदिन्छन् र उनीहरू मूल्यहीन वस्तुहरूसँग मूल्यवान वस्तुहरूलाई पनि छोडिदिन्छन् र एकपटक फेरि पहिलो र दोस्रो पिँढीहरूको प्रविधिहरूतिर फर्केर जान्छन्, ताकि सम्बन्धहरू सहजता तथा जीवनका गुणवत्तालाई बचाएर राख्न सकियोस्। तर एउटा चौथो पिँढीको उदय भइरहेको छ, जसको प्रकृति एकदमै अलग छ। यसले मान्दछ कि टाइम म्यानेजमेन्ट वाक्यांश नै गलत हो। चुनौतीले समयको प्रबन्ध गर्नु छैन, बरु कि आफ्नै प्रबन्ध गर्नु छ। सन्तुष्टि अपेक्षामा पनि छ र हासिल गर्नमा पनि, र अपेक्षा र सन्तुष्टि हाम्रो प्रभावको वृत्तिमा स्थिति छन्। चौथो पिँढीको अपेक्षाहरूले चिजहरू र समयमाथि ध्यान केन्द्रित गर्दैन। यसको बावजुद तिनीहरूले सम्बन्धहरूको रक्षा गर्दछन्, तिनीहरूलाई प्रगाढ बनाउने तथा परिणाम हासिल गर्नमा आफ्नो ध्यान केन्द्रित गर्दछन्, र अर्थात् संक्षेपमा तिनीहरूले PPC सन्तुलन कायम राख्नमा आफ्नो ध्यान केन्द्रित गर्दछन्। क्वाड्रेन्ट भनेको त म्यानेजमेन्टको चौथो पिँढीको मूलभूत फोकस यहाँ दिएको टाइम म्यानेजमेन्टको म्याट्रिक्समा दर्शाउन सकिन्छ कि मूलत हामी यी 4 तरिकाहरूबाट आफ्नो समय बिताउँछौँ। यी कुनै गतिविधिहरूलाई परिभाषित गर्ने 2वटा तत्त्व छन्, अत्यावश्यक र महत्त्वपूर्ण। अत्यावश्यकको अर्थ हो यसतिर तत्काल ध्यान दिने जरुरत छ। अत्यावश्यक यो अहिले नै गर्नेवाला काम हो। अत्यावश्यक चिजहरूले हामीलाई तत्काल काम गराउँछ। फोनको बजिरहेको घन्टी अत्यावश्यक हो। अधिकांश मानिसहरू यस विचारलाई सहन सक्दैन। यी फोनको घन्टी बजिरहोस्,
हुनसक्छ तपाईँले कुनै सामग्री तयार गर्नमा घण्टौँ लगाउनुभयो र तपाईँ राम्ररी तयार भएको कुनै खास विषयको चर्चाको लागि कुनै अफिस जानुभयो। भन्नुहोस्, जब तपाईँ त्यहाँ बस्नुभयो तब फोनको घन्टी बज्न थाल्यो र विशेष रूपले यसले तपाईँको व्यक्तिगत चर्चाभन्दा पहिलो स्थान लिनेछ। यदि तपाईँले कसैलाई फोन गर्नुभयो तब धेरैजसो मानिसहरूले यो भन्न सक्दैनन् कि म तपाईँलाई 15 मिनेटपछि फोन गर्नेछु, तर यिनी मानिसहरूले सायद तपाईँलाई अफिसमा कम्तीमा त्यति लामो समयसम्म प्रतीक्षा गर्ने अर्थात् गराउनेछन् जति उनीहरू कुनै अरूहरूसँग टेलिफोनमा चर्चा गरिरहेका हुनेछन्। टाइम म्यानेजमेन्ट म्याट्रिक्स सिक्नुहोस्, अत्यावश्यक र अत्यावश्यक छैन। यी गतिविधिहरू सिक्नुहोस्। पहिला गतिविधिहरू सङ्कट, अत्यावश्यक समस्याहरू, समय सीमावाली प्रोजेक्टहरू जस्तै यसलाई अत्यावश्यकमा राख्न सकिन्छ। अत्यावश्यक भनेको के हो त भन्दाखेरि गतिविधिहरू, सङ्कट, अत्यावश्यक समस्याहरू र समय सीमावाला प्रोजेक्टहरू। अर्को छ अत्यावश्यक छैन, होइन? त्योलाई चाहिँ के हो त भन्दाखेरि गतिविधिहरू पनि छ। रोकथाम, पिसी गतिविधिहरू, सम्बन्ध बनाउनु, नयाँ अवसर चिन्ह, योजना बनाउनु र मनोरञ्जन। अनि महत्त्वपूर्ण छैन यो गतिविधिहरू, रोकावटहरू केही छैन। अर्थात् केही फोन, केही पत्र या केही मेल रिपोर्ट र केही मिटिङहरू, नेटवर्क दबावमा पनि मामला लोकप्रिय गतिहरू र गतिविधिहरू बेकारका काम, व्यस्त काम र केही पत्र, केही फोन, समय बर्बाद गर्ने मानिस, आनन्ददायक गतिविधिहरू। यो हो काम अर्थात् महत्त्वपूर्ण नभएको कुराहरू। अत्यावश्यक मामलाहरू विशेष रूपले विशिष्ट देखिन्छन्। तिनीहरूले हामीमाथि दबाव पार्दछन्, तिनीहरूले काम गराउनमा जोड दिन्छन्। अक्सर अरू मानिसहरू पनि यी कामहरूलाई मन पराउँछन्। अत्यावश्यक काम विशेष गरी हाम्रो सामान्य हुन्छन्, तर प्रायः तिनीहरू महत्त्वहीन पनि हुन्छ। अर्कोतिर महत्त्वको सम्बन्ध परिणामहरूसँग हुन्छ। यदि कुनै चिज महत्त्वपूर्ण छ भने त्यसले तपाईँको मिसन, तपाईँको जीवन मूल्यहरू र तपाईँको उच्च प्राथमिकताका लक्ष्यहरूलाई योगदान गर्दछन्। हामी अत्यावश्यक मामलाहरूमाथि तत्काल प्रतिक्रिया गर्छौँ, जुन मामलाहरू महत्त्वपूर्ण त हुन्छन् तर अत्यावश्यक हुँदैन। तिनीहरूको लागि अधिक पहल र प्रोएक्टिभिटीको आवश्यकता पर्दछ। अवसरलाई पक्रिनको लागि र चिजहरूलाई घटित गर्नको लागि हामीले कार्य गर्नुपर्नेछ। यदि हामीले दोस्रो आदतमाथि ध्यान दिएनौँ भने हामी आफ्नो जीवनमा के परिणाम चाहन्छौँ भने हामी सजिलैसँग भड्केर अत्यावश्यक मामलाहरूमाथि प्रतिक्रिया गरिरहनेछौँ। क्षणिक समयको लागि टाइम म्यानेजमेन्ट म्याट्रिक्स 4 क्वाड्रेन्टहरू या हिस्साहरूलाई हेरौँ। क्वाड्रेन्ट आई अत्यावश्यक पनि छ र महत्त्वपूर्ण पनि। यसको सम्बन्धी र महत्त्वपूर्ण परिणामहरूसँग छ, जसतर्फ तुरुन्त ध्यान दिन आवश्यक छ। विशेष रूपले हामी क्वाड्रेन्ट आईका गतिविधिहरूलाई सङ्कट या समस्याहरू भन्दछौँ। हामी सबैको जीवनमा क्वाड्रेन्ट आईका कयौँ कामहरू हुन्छन्, तर क्वाड्रेन्ट आईले धेरैजसो मानिसहरूलाई पुरै आफूमा डुबाउँछ। यस्ता मानिसहरू सङ्कट प्रबन्धक, समस्याहरूको मानसिकता भएको समय सीमामा सञ्चालित प्रोड्युसर बन्दछन्। जब तपाईँ आफ्नो फोकस क्वाड्रेन्ट आईमा माथि राख्दछन् तब यो अझै ठुलो हुन्छ। एउटा समय यस्तो आउँछ जब यो तपाईँमाथि पुरै हावी हुन्छ। यो समुद्री लहरहरू जस्तै हो। एउटा ठुलो समस्या आउँछ र अर्को लहर आउँछ जसले तपाईँलाई ठुलो आवाजको साथ फेरि तल झार्दछ। केही मानिसहरू जीवनमा प्रत्येक दिन समस्याहरूसँग ठोकिएर झरिरहन्छन्। उनीहरूको लागि एउटा अर्थात् एकलौटी रहर यो हुन्छ कि उनीहरूले क्वाड्रेन्ट आईभीको महत्त्वपूर्ण होइन, अत्यावश्यक होइन गतिविधिहरूतिर पलायन हुनुपर्छ। त्यसैले उनीहरूको पुरा म्याट्रिक्स हेरेपछि तपाईँ पाउनुहुन्छ कि उनीहरूको 90% समय क्वाड्रेन्ट आईमा बित्छ र बचेको 10% समयको अधिकांश भाग क्वाड्रेन्ट आईभीमा, जबकि उनीहरू क्वाड्रेन्ट आईआई र क्वाड्रेन्ट आईआईतर्फ नाम मात्रको ध्यान दिन्छन्। सङ्कट प्रबन्धको नीतिबाट आफ्नो जीवनको प्रबन्ध गर्ने मानिसहरू यसरी नै जिउँछन्। बाँकी मानिसहरू आफ्नो बढी समय अत्यावश्यक तर महत्त्वपूर्ण छैनवाला क्वाड्रेन्ट आईआईआईमा बिताउँछन् र उनीहरूलाई यो गलत बुझाइरहन्छ कि उनीहरू क्वाड्रेन्ट आईमा रहन्छन्। तिनीहरू आफ्नो अधिकांश समय अत्यावश्यक चिजहरूमाथि प्रतिक्रिया गर्नमा लगाउँछन् र उनीहरू यो कल्पना गर्दछन् कि तिनीहरू महत्त्वपूर्ण पनि होलान्, तर वास्तविकता यो हो कि त मामलाहरूमा अत्यावश्यकता अरूहरूको प्राथमिकताहरू र अपेक्षाहरूमाथि आधारित हुन्छन्। परिणाम: अल्पकालीन फोकस, सङ्कट प्रबन्ध र
प्रतिष्ठा गिरावट जस्ता स्थिर चरित्र हुन्छ। लक्ष्यहरू र योजनाहरूलाई महत्त्वहीन मान्नु, नियन्त्रणभन्दा बाहिर र सताएको महसुस गर्नु, फुस्रो या फुटोको सम्बन्ध हुनु। क्वाड्रेन्ट आईमा यस्तो परिणाम छ। जुन मानिसहरू आफ्नो अधिकांश समय तेस्रो र चौथो क्वाड्रेन्टहरूमा बिताउँछन् तिनीहरू मूलभूत रूपले गैर जिम्मेवारीको हुन्छन्। प्रभावकारी मानिसहरू तेस्रो र चौथो क्वाड्रेन्टहरूबाट बाहिर रहन्छ, किनकि चाहे त्यो अत्यावश्यक होस् या नहोस्, यो महत्त्वपूर्ण छैन कि अर्को क्वाड्रेन्टमा अधिक समयमा बिताएर पहिलो क्वाड्रेन्टमा लाग्ने समय पनि कम हुन्छ। दोस्रो क्वाड्रेन्ट प्रभावकारी व्यक्तिगत म्यानेजमेन्टको हृदय हो। यो ती चिजहरूसँग सम्बन्धित छ जुन अत्यावश्यक त छैनन् तर महत्त्वपूर्ण छन्। उसको सम्बन्ध, नाता बनाउनु, व्यक्तिगत मिसन स्टेटमेन्ट लेख्नु र दीर्घकालीन योजना बनाउनु र त्यसमाथि प्रयोग गर्नु, निवारण व्यवस्था तथा तयारी गर्नुहोस् र ती सबै चिजहरू जुन हामी जान्दछौँ कि हामीले गर्नुपर्दछ तर हामी सायद कहिलेकाहीँ मात्र तिनलाई गर्ने समय निकाल्न सक्छौँ किनकि तिनीहरू अत्यावश्यक हुँदैनन्। पिटर ड्रकरका शब्दहरूलाई अलग तरिकाले भन्यो भने प्रभावकारी व्यक्तिहरू समस्याको मानसिकतावाला हुँदैनन्, उनीहरू अवसरको मानसिकतावाला हुन्छन्। उनीहरू अवसरलाई पसन्द दिन्छन् र समस्याहरूलाई भोकै मारिदिन्छन्। उनीहरू निवारण तरिकाले सोच्दछन् र उनीहरूसँग पनि क्वाड्रेन्ट आएको सङ्कट तथा आपतकालीन स्थितिहरू हुन्छन् जसर्थ उनीहरूले तत्काल ध्यान दिने जरुरत हुन्छ तर तिनीहरूको सङ्ख्या तुलनात्मक रूपले कम हुन्छ। महत्त्वपूर्ण तर अत्यावश्यक छैनवाला क्वाड्रेन्ट आईको क्षमतावर्धक उच्च प्रभाववाला गतिविधिहरूमाथि ध्यान केन्द्रित गरेर उनीहरू आफ्ना पी र पीसीलाई सन्तुलनमा राख्दछन्। टाइम म्यानेजमेन्ट र म्याट्रिक्सलाई ध्यानमा राख्दै अब एकैछिन रोकौँ र सोचौँ कि तपाईँले यस अध्यायको प्रारम्भमा दिएका प्रश्नहरूको जवाब दिनुभयो। तिनी कामहरू कुन क्वाड्रेन्टमा आउँछन्? कि तिनीहरू महत्त्वपूर्ण छन् कि तिनीहरू अत्यावश्यक छन्? मेरो अनुमान छ कि तिनीहरू सम्भव क्वाड्रेन्ट आईमा आउँछन् होला। तिनीहरू स्पष्ट रूपले महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन् तर अत्यावश्यक छैन, त्यसैले तपाईँ ती कामहरू गर्नुहुन्न। अब एकपटक फेरि ती प्रश्नहरूका प्रमुख प्रकृतिहरूतर्फ हेरौँ। तपाईँ आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा कुन चाहिँ एउटा काम गर्न सक्नुहुन्छ जसलाई यदि तपाईँले नियमित रूपले गर्नुभयो भने तपाईँको जीवनमा ठुलो सकारात्मक फरक पर्न सक्छ। क्वाड्रेन्ट आईका गतिविधिहरूको यस प्रकारका प्रभावहरू पर्न सक्दछन्। यी गतिविधिहरू गर्दा हाम्रो प्रभावकारिताले चमत्कारी छलाङ जसलाई कटम लेप लगाउन सक्दछन्। मैले एउटा सपिङ सेन्टरमा म्यानेजरको समूहसँग एक प्रकारका प्रश्नहरू सोधेँ। यदि तपाईँले आफ्नो व्यवसायमा कुनै एउटा काम गर्नु छ जसको बारेमा तपाईँलाई थाहा छ कि त्यसले परिणामहरूमा धेरै सकारात्मक प्रभाव पर्नेछ भने त्यो काम के होला? एक मतले उनीहरूको प्रतिक्रिया थियो कि यो काम उनीहरूले ग्राहकहरू अर्थात् सपिङ सेन्टरका दोकानहरूसँग सहयोगपूर्ण व्यक्तिगत सम्बन्ध बनाउनु, सपिङ सेन्टरको दोकानदारहरूसँग सहयोगपूर्ण व्यक्तिगत सम्बन्ध बनाउनु हो। यो क्वाड्रेन्ट आईको गतिविधि हो। जब हामीले यो विश्लेषण गर्यौँ कि त्यस समयमा उनीहरू यस गतिविधिमा कति समय लगाइरहेका थिए तब 5% भन्दा पनि कम निस्क्यो। उनीहरूसँग यसका राम्रा कारणहरू थिए, समस्याहरू जुन उनीहरूको सामान्य एकपछि अर्को गर्दै आइरहेका थिए। तिनीहरूले रिपोर्टहरू तयार गर्नु पर्थ्यो र मिटिङहरूमा भाग लिनु पर्थ्यो, पत्रकारको जवाब दिनु पर्थ्यो, फोन गर्नु पर्थ्यो, लगातार व्यवधानको सामना गर्नु पर्थ्यो। क्वाड्रेन्ट आईले उनीहरूको सबै समस्या खन्थ्यो। उनीहरू दोकानमा म्यानेजमेन्टसँग निकै कम समय बिताइरहेका थिए र जुन समय उनीहरू बिताउँथे त्यो नकारात्मक ऊर्जाले भरिएको हुन्थ्यो। जब उनीहरू म्यानेजमेन्टलाई भेट्न जान्थे तब उनीहरूको एकलौटी कारणले उनीहरूको बीचको अनुबन्धनलाई शक्तिले लागू गर्नु पर्थ्यो। भाडा असुल्नु या विज्ञापनहरू या कुनै अन्य यस्ता कुरामाथि विचार गर्नु जुन सपिङ सेन्टरको दिशानिर्देशनको अनुरूप भइरहेको छैन। यो यस्तै प्रकारका अन्य कुराहरू हुन्। सम्पन्नताको कुरा त छोडिदिउँ, दोकानका मालिकहरू बच्नको लागि सङ्घर्ष गरिरहेका थिए। उनीहरूको सामान्य कर्मचारीहरूका समस्याहरू थिए
लागतको समस्या छिटो इन्भेन्ट्री सामान सूचीको समस्या थियो र अरू पनि धेरै समस्याहरू थिए। तिनीहरूमध्ये अधिकांशहरूसँग म्यानेजमेन्टको अलिकति पनि प्रशिक्षण थिएन। केही सामान्य रूपमा व्यापारी थिए तर उनीहरूलाई मद्दतको रूप जरुरत थियो। उनीहरू सपिङ सेन्टरको मालिकहरूलाई भेट्न त परै छ, उनीहरूलाई हेर्न पनि चाहँदैन। उनीहरू तिनलाई एउटा अर्को समस्या मान्दथे जससँग उनीहरूले बुझ्नु पर्दथ्यो। त्यसैले मालिकहरूले प्रोएक्टिभ बन्न निश्चय गरे। उनीहरूले आफ्नो उद्देश्य, जीवन मूल्य र प्राथमिकताहरू निर्धारित गरे र यी प्राथमिकताहरूको अनुरूप उनीहरूले भाडावालासँग सहयोगपूर्ण सम्बन्ध बनाउनमा आफ्नो 1/3 समय लगाउने फैसला गरे। ती सङ्गठनहरूसँग लगभग 1.5 वर्षसम्म काम गर्ने समयमा मैले देखेँ कि यस काममा उनीहरूको समय 20% भन्दा बढी भयो। यी 4 गुणाभन्दा बढी वृद्धि थियो। यसबाहेक उनीहरूले आफ्नो भूमिका फेरे। उनीहरू आफ्नो भाडावालाहरूको स्रोत, प्रशिक्षक र परामर्शदाता बने र उनीहरूको चर्चा सकारात्मक ऊर्जाले भरियो। परिणाम आत्मविश्वसनीय र गहिरो थियो। समय र गतिविधिहरूमाथि ध्यान केन्द्रित गर्नुको बावजुद सम्बन्धहरू र परिणामहरू माथि ध्यान केन्द्रित गरेको हुँदा अङ्कडाहरूमा वृद्धि भयो। भाडावाला अर्थात् ग्राहक नयाँ विचारहरू र निपुणताहरूबाट पाइने परिणामहरूबाट रोमाञ्चित थिए, जबकि सपिङ सेन्टरको मालिक अधिक प्रभावकारी र सन्तुष्टि पनि थिए। उनीहरूको सम्भावित भाडाहरूको सूची बढेको थियो र दोकानहरूका सामानहरूको बिक्री बढेको कारण लिजबाट हुने आम्दानी पनि बढेको थियो। उनीहरू अब निगरानी गर्ने पुलिसकर्मी या सुपरभाइजर थिएनन्। उनीहरू समस्या समाधान गर्ने र मद्दत गर्ने खालका भइसकेका थिए। चाहे तपाईँ विश्वविद्यालयको विद्यार्थी होस्, एसेम्ब्ली लाइनमा काम गर्नु, मजदुरी होस्, गृहिणी होस्, फेसन डिजाइनर होस् या कम्पनीको प्रेसिडेन्ट, अर्थात् मलाई विश्वास छ यदि तपाईँले आफैले सोध्नुभयो भने क्वाड्रेन्ट आईमा के छ र फेरि यसलाई गर्ने प्रोएक्टिभिटी विकसित गर्नुभयो भने तपाईँले यही परिणाम पाउनुहुनेछ। तपाईँको प्रभावकारिता नाटकीय रूपले बढ्नेछ। तपाईँको समस्याहरू र सङ्कट सुल्झाउनका लागि अनुपातमा अड्किनेछन्, किनकि तपाईँ अगाडिको बारेमा सोच्नुहुनेछ जसमा काम गरिदिनुहुनेछ, निरोधात्मक काम गरिरहनुहुन्छ जसले परिस्थितिहरूलाई सङ्कट बन्न नै दिँदैन। टाइम म्यानेजमेन्टको भाषा यसलाई पेरेटो सिद्धान्त भनिन्छ। 80% परिणाम 20% कार्यहरूबाट मिल्दछन्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने वाचकका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई भने तपाईँहरूबाट छुटिन्छु। हस्त नमस्कार, बाई।